सो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म टेक्निकल एजी हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। अनि आजको हाम्रो टपिक छ ह्याकिङ टिप्स एन्ड ट्रिक्स। त्यो टिप्स 100% वर्क गर्छ। अनि यो रियल होइन, यो जस्ट फेक हो है। यो पेज फेक हो, रियल सिरियस नहुनुहोस्। यो जस्ट फेक हो, सब सेफली छ, डराउनु पर्ने कुरा केही छैन। हजुर यो पेजको साथ लिएर हजुरले आफ्नो साथीहरूलाई फुल बनाउन सक्नुहुनेछ, आफ्नो फ्यामिली रिलेटिभ्सहरूलाई फुल बनाउन सक्नुहुनेछ सजिलो तरिकाले। सो भिडियो ढिलो नगरौँ, अब भिडियो अगाडि बढौँ है। अनि यो पेज बी सेफली नै छ, हजुर डराउनु पर्ने कुनै कुरा छैन। सो हजुरहरूलाई त्यो पेज खोल्नको लागि हजुरहरूलाई 3टा एपको जरुरत पर्नेछ, गुगल, क्रोम एन्ड सफारी। हजुर यो 3 एपबाट जुन एपबाट भए पनि हजुर सर्च गर्न सक्नुहुन्छ। त्यसैले म युज गर्नेछु सफारी। सो यहाँ वार्निङ, इट्स वाज रेस्पोन्सिबिलिटी भनिरहेको छ। सो हजुरलाई यही पेज खोल्नुपर्ने हुन्छ। सो यस पेजको नाम छ, टाइपिङ साइटमा गएर हजुर टाइप गर्नुहोस् GEEK typer.com है। यो सर्च गरेपछि हजुरहरू माथि एउटा पेज खुल्नेछ। हजुर उहाँ वार्निङमा पढ्नु सक्नुहुनेछ। यो जस्ट टिभी मुभीको लागि बनाएको हो, यो फेक हो है। हजुर यस्तो खुलिसकेको हुन्छ भने हजुर देख्न सक्नुहुन्छ, एकदम ह्याकिङ जस्तो देखिरहेछ। हजुर देख्नु, हजुर जे पनि टाइप गर्नुहोस् तर त्यसको आफै बनेको वर्ड्स हुनेछ। अब यहाँ हेर्न सक्नुहुनेछ। सो यसरी हजुरहरूले आफ्नो साथी नत्र आफ्नो फ्यामिली रिलेटिभ्सहरूलाई सजिलो तरिकाले हजुर है फुल बनाउन सक्नुहुनेछ। हजुर देख्न सक्नुहुन्छ, सेम ह्याकिङको जस्तो छ, सब चिज ह्याकिङ जस्तो देखिरहेछ है। हजुरहरूलाई अलिकति पनि शङ्का लाग्दैन जसले तपाईँ अरूलाई देखाउनुहुन्छ, हजुरलाई ह्याकरै मान्ने यिनीहरूले, किनकि यस्तो पेज खोलिरहेछ होइन। 100% ह्याकरै भन्छ क्या हजुरहरूले। यसरी हेर्न सक्नुहुनेछ, सब ह्याकिङ स्टाइलमा भइरहेछ है। यो कम्प्लिटिङ नोड्स अनि यो क्यालकुलेटिङ एस हजुर देख्न सक्नुहुनेछ, रियल ह्याकिङकै जस्तो देखिरहेछ। सो हजुरहरूलाई कस्तो लाग्यो होला? यस्तै गरी हजुरहरूले अब ह्याकिङको टिप्स युज गरेर हजुरको साथीहरूलाई र फ्यामिली रिलेटिभ्सहरूलाई फुल बनाउन सक्नुहुनेछ है। अनि यहाँ वाल ब्याकग्राउन्डहरू पनि धेरै छ, 6वटा ब्याकग्राउन्ड छ। हजुर जुन पनि युज गर्न सक्नुहुन्छ, रेड, ब्लू, ब्ल्याक है, ब्लू, ओरेन्ज। हजुर जुन पनि ब्याकग्राउन्ड युज गरेर हजुर आफ्नो साथीहरूलाई फुल बनाउन सक्नुहुनेछ सजिलो तरिकाले। अब मेरो भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि एउटा कमेन्ट गरिदिनुहोस्। हजुरहरूलाई के को लागि भिडियो चाहियो त्यो कमेन्ट गरिदिनुहोस्। म हजुरहरूको कमेन्ट हेरेर म भिडियो बनाउनेछु। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि हामी चाँडै भेट्नेछौँ अर्को भिडियोमा। सबैलाई बाई बाई।